नमस्कार। एनटिभी कोलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र सांकेतिक रणमा हुनुहुन्छ दुभाषी रति बस्नेत। नेपालमा 2072 सालमा गएको भूकम्पका बेला सार्क देश पाकिस्तानले सहायता सामग्री पठाएको थियो। अहिले पाकिस्तानमा बाढी र पहिरो जन्य विपत्तिले जनजीवन प्रभावित बनाएको छ। अप्ठ्यारो परेका बेला मानवीय सहायता पुर्याउने नेपाली संस्कारलाई सरकारले ढिलै भए पनि फेरि दोहोर्याएको छ। आजको समाचारमा पाकिस्तानका पीडित नागरिकहरूलाई राहत लिएर नेपाली टोली कराँची पुगेको विषय छ। त्यसबाहेक डेंगी संक्रमण र नागरिकले ज्यान गुमाइरहेको प्रसंग, साथमा महिला सापको खबर पनि। तर सुरुमा प्रमुख समाचार। विपदको सामना गरिरहेको पाकिस्तानका लागि सहायता सामग्री लिएर नेपाली टोली कराँची पुग्यो। एकैपटक उपलब्ध गराएको यो हालसम्मकै ठूलो राहत। कुष्ठरोग प्रभावितहरू खुलेर नआउँदा सुदूरपश्चिम प्रदेशमा कुष्ठरोग निवारणमा चुनौती। नयाँ बिरामी पत्ता लाग्ने दर 8%। कैलाली भन्सार कार्यालयले गत आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व संकलन गर्न सकेन। लक्ष्यको झण्डै 81% मात्रै राजस्व संकलन। नागोर्नो काराबाख क्षेत्रका विषयमा विवाद उस्तै। अजरबैजानद्वारा अर्मेनियामाथि आक्रमण। अर्मेनियाका 49 जना सैनिकको मृत्यु। र महिला साफ च्याम्पियनसिप मालदिभ्सलाई 7-0 गोल अन्तरले हराउँदै पाकिस्तानको सुखद अन्त्य। बंगलादेशले भारतलाई 3-0 गोलले हरायो। समाचार अब विस्तारमा। प्राकृतिक विपदमा परेको पाकिस्तानले राहत हस्तान्तरणका लागि नेपाल सरकारको टोली पाकिस्तान पुगेको छ। आज परराष्ट्र मन्त्रालयकी सहसचिव तथा प्रवक्ता शिवा लम्सालको नेतृत्वमा उक्त टोली कराँची पुगेको हो। आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर परराष्ट्र मन्त्री नारायण खड्काले उक्त टोलीलाई विदाई गर्नुभएको थियो। नेपाल सरकारले पाकिस्तानलाई 2 करोड रुपैयाँ बराबरको राहत सामग्री हस्तान्तरण गर्न लागेको हो। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलका अनुसार गत भदौ 21 गते बसेको मन्त्री परिषद बैठकले पाकिस्तानमा बाढीबाट प्रभावित नागरिकहरूलाई 2 करोड रुपैयाँ बराबरको राहत सामग्री दिने निर्णय गरेको थियो। यो सहायता सामग्री नेपाल सरकारले एकैपटक उपलब्ध गराएको हालसम्मकै ठूलो राहत भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता शिवा लम्सालको भनाइ छ। यस वर्षको जुन 14 यता वर्षासँगै आएको बाढीका कारण पाकिस्तानमा 1200 भन्दा बढीको मृत्यु भएको छ। नेपालमा डेंगी संक्रमित 7 जनाको मृत्यु भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार सोमबारसम्म देशभर डेंगी संक्रमित 7 जनाको मृत्यु भएको छ भने 9835 जनामा संक्रमण पुष्टि भएको छ। यसैबीच दाङमा डेंगु संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। घोराई उपमहानगरपालिका 14 दाङकी 40 वर्षीय माया कुमारी विशीको मृत्यु भएको हो। घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा आज मृत्यु भएको प्रतिष्ठानका रजिस्ट्रार प्रकाश थापाले जानकारी दिनुभयो। जिल्लामा पछिल्लो समय डेंगीका बिरामीहरू बढ्दै गएका छन्। जिल्लामा हालसम्म 400 भन्दा बढी संक्रमित रहेको जिल्ला स्वास्थ्य कार्यालय दाङले जनाएको छ। हाल घोराई उपमहानगरपालिकामा सबैभन्दा धेरै करिब 200 बिरामी रहेका छन्। यसैबीच पाल्पामा थप 11 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालय पाल्पाले दिएको जानकारी अनुसार पछिल्लो 1 सातामा थप 11 जनामा डेंगु संक्रमण पुष्टि भएको हो। यो सँगै जिल्लामा कुल 78 जना डेंगीका संक्रमित रहेका छन्। यो वर्ष सुरु भएदेखि 78 जनामा संक्रमण देखिए पनि सबैभन्दा धेरै श्रावण र भाद्र महिनामा संक्रमित थपिएको स्वास्थ्य कार्यालय पाल्पाका ल्याब टेक्निसियन मधुसूदन भट्टराईले जानकारी दिनुभयो। पछिल्लो समय देशैभर डेंगीका संक्रमितहरू बढिरहेका छन् भने संक्रमितहरूको मृत्यु पनि भइरहेको छ। दाङमा पनि डेंगीको संक्रमणको संख्या 400 आएको छ। संक्रमण यस्तो भयावह स्थितिलाई नियन्त्रण गर्न पालिका स्तरबाट कस्तो खालको कामहरू हुनुपर्छ भनी आज हामीले दाङका केही नागरिकहरूलाई सोधेका छौं। हेरौं आजको आवाजमा। गाउँपालिकाले जस्तै हरेक वडाहरूमा जस्तै सरसफाइका अभियानहरू चलाइदियो भने राम्रो हुन्थ्यो र त्यसको साथसाथै जस्तै पहिला जस्तै डिटिटीहरू छर्किन्थे। मतलब पुरानो जमानामा मैले सानामा थाहा पाउँछु, तर अहिले त्यस्तो छैन। जस्तै पानी जम्ने ठाउँमा पानी जम्न नदिने, तिनी सब जनताहरूलाई त्यो जानकारी दिएपछि त्यो हिसाबले गर्थे होला भन्ने मलाई लाग्छ होला। अहिले दाङमा चाहिँ डेङ्गु चाहिँ एकदम महामारी फैलिएको छ। त्यसलाई हामीले समयमै ध्यान दिएनौँ भने अहिले झन् अझ महामारी छ र
विशेष गरेर व्यक्तिगत रूपमा आफू पनि डेङ्गु बारेमा सचेत हुनु पर्यो र त्यसको साथै सचेत भएर मात्रै यो रोकथाम हुँदैन। यो जुन डेङ्गु सारले चाहिँ लामखुट्टे हुन्छ त्यसलाई नियन्त्रण गर्नलाई चाहिँ सम्बन्धित गाउँपालिकाले चाहिँ यो औषधि छिट्नु पर्यो अनि त्यसपछि जनचेतना फैलाउनु पर्यो अनि मात्रै यो नियन्त्रण हुन्छ। नगरपालिकाले सरसफाइ होइन, अब गाउँघरमा अब बजारमा फोहोरहरू धेरै हुनु भएन, पानीहरू जम्मा हुन दिनु भएन। यो जनस्वास्थ्य कार्यालय अनि स्थानीय निकाय नगरपालिकाले चाहिँ अतिशय चाँडो चाहिँ यो नियन्त्रणको लागि गर्नु पर्यो। अरू के छ नि, डेङ्गु चेक गर्दाखेरि शुल्क पनि धेरै भयो। हामीले चेक गर्दाखेरि लगभग एउटा सामान्य डेङ्गु छ 3000-4000 लाग्छ। यो स्थानीय निकाय अथवा यो सम्बन्धित निकायले यसको लागि पनि जनताहरूले एउटा सहुलियत दरमा गर्दै राम्रो हुन्थ्यो। यो सबै वडामा पानी जमेको छ बाटोतिर, अनि खाल्डाखुल्डीहरू कोरिदिनु पर्यो। अनि त्यो पानीहरू सबै व्यवस्थापन गरिदिएर सरसफाइ अनि त्यो एउटा त्यो ग्यासवाला उयोहरू स्प्रेहरू मारिदिएर नगरपालिकाले स्प्रेहरू मारिदिएर अलिकति सबैतिर पहुँच पुऱ्याइदियो भने चाहिँ अलिकति कन्ट्रोल हुन्छ होला। सर्वसाधारणको लागि त अब आफू चाहिँ अब कसरी सफा सुग्घर रहने के गर्ने होइन र चाहिँ पालिका आफ्नो सम्बन्धित निकायमा चाहिँ घचघच्याउनु त पऱ्यो नि त। सबैलाई घचघचाउनु पऱ्यो। यत्रो ट्याक्स तिरिन्छ सुविधाको लागि होइन, ट्याक्स त मान्छेले त्यसै तिर्दैन नि त। चाहे जुन कुनै कर परिहरू भयो होइन, यिनीहरू सरसफाइ करहरू भयो, यिनीहरूले चाहिँ सुविधा पाउनको लागि गर्ने तर त्यो अनुसारले चाहिँ गरेको जस्तो लागिरहेको छन् क्या। अब गर्छु त भन्छन् तर भइरहेको छन् क्या। सरकारले कुष्ठरोग निवारणका लागि विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरे पनि सुदूरपश्चिम प्रदेशमा कुष्ठरोगको जोखिम अझै कायम छ। कुष्ठरोग प्रभावितहरू खुलेर नआउँदा यसको नियन्त्रण, निवारण र न्यूनीकरणमा थप चुनौती थपिएको छ। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा वर्षेनी नयाँ कुष्ठरोगी पहिचान हुने क्रम जारी छ। गत आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेशमा 205 जना नयाँ कुष्ठरोग प्रभावित फेला परेका छन्, जसमध्ये सबैभन्दा बढी कैलालीमा 131 जना, कञ्चनपुरमा 32 जना र अछाममा 25 जना रहेका छन्। नयाँ बिरामी फेला परेका मध्ये 94 जना महिला छन् भने 111 जनामा पुरुष रहेका छन्। सुदूरपश्चिम प्रदेशमा प्रति 1 लाख जनसङ्ख्यामा नयाँ बिरामी पत्ता लाग्ने दर 8% रहेको छ, जसमा कैलाली, कञ्चनपुर र अछाममा नयाँ कुष्ठरोगी पत्ता लाग्ने दर उच्च रहेको छ। नेपाल सरकारले 2066 साल माघ 5 गते नेपालमा कुष्ठरोग निवारण भएको घोषणा गरेको थियो। सरकारले प्रति 10,000 जनसङ्ख्यामा 1% भन्दा बढी कुष्ठरोगी रहेको जिल्लालाई कुष्ठरोगको बढी जोखिम रहेको मानेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 203 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1300 PCR परीक्षणमा 87 जना र 759 एन्टिजेन परीक्षणमा 116 जना गरी 203 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 126 जना संक्रमण मुक्त भएका छन् भने मृत्यु शून्य रहेको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2232 रहेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। हिन्दू नेपालीहरूको महान चाडपर्व दशैं, तिहार, छठ पर्व लगायतका चाडपर्वहरू नजिकै कुनै बेला माटोका भाँडाहरू बनाउन भ्याइ नभ्याइ हुने कपिलवस्तुका कुम्हार समुदायको पेसा लोप हुने अवस्थामा पुगेको छ। एकातिर कडा परिश्रम र अर्कोतिर गाउँघरमा प्लास्टिक जन्य सामानको बढ्दो प्रयोगले उनीहरूको पेसा सङ्कटमा परेको हो। जीवनको उत्तरार्धमा पुगेका कपिलवस्तु हरिहरपुरका 78 वर्षीय भिक्कु कोहारलाई विगतमा चाडबाड बाहेक अन्य समयमा पनि माटोका भाँडा बनाउन भ्याइ नभ्याइ हुने गर्दथ्यो। तर प्लास्टिकका बर्तनको बढ्दो प्रयोगले दैनिक जीवनमा माटोका सामग्रीको प्रयोग घटेपछि उनीहरूको पेसा नै सङ्कटमा परेको छ। उनी मात्र होइन, कपिलवस्तु मानपुरका 70 वर्षीय रामचन्द्र कुहारको समस्या पनि उस्तै छ। दशैं, तिहार, छठ पर्व लगायतका चाडपर्वलाई लक्षित गरेर बनाएका माटाका मूर्ति खासै बिक्री नभएको उनको गुनासो छ। मूर्ति बनाउँदैछौँ दुर्गाजीको, अब बल्ल बल्ल बनाउँदैछौँ, अब बिक्री भइ छैन। चारवटा बनाएछौँ। कुहार समुदायले दैनिक प्रयोगमा घैँटा, गमला, आरी, खुत्रुके, हौदी सहित माटोका मूर्ति, पूजा सामग्री बनाउँछन्। तर माग नै घटेपछि यस्ता सामग्री बनाउने काम पनि बिस्तारै कम हुँदै गएको छ। कपिलवस्तुमा 262 घर परिवार कुहार समुदायको बसोबास रहेको छ। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय दार्चुलाले चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने भएको छ। सुपथ मूल्य पसल असोज 1 गतेदेखि कार्तिक 15 गतेसम्म शाखा कार्यालयमा सञ्चालन गरिने जनाइएको छ। सुपथ मूल्य पसलबाट उपभोक्ताहरूलाई सहुलियत दरमा खाद्यान्न उपलब्ध गराइनेछ। नेपालीहरूको महान चाडपर्व दशैं, तिहार, छठको अवसरमा नेपाल सरकारबाट स्वीकृत कार्यक्रम तथा बजेट बमोजिम सुपथ मूल्य पसल सञ्चालनमा ल्याइने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड दार्चुला शाखाका प्रमुख रामसागर मेहताले बताउनुभयो। तिहार र छठमा चाहिँ जनताहरूले चाहिँ सहुलियत रूपमा खाद्यान्न चाहिँ उपभोग्य गर्न पाओस् भनेर चाहिँ नेपाल सरकारबाटै चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ छुटमा यो खाद्यान्न वितरण गर्ने भनेर निर्णय गरेको रहेछ। कम्पनीले उपभोक्तालाई दिँदै आएको दरमा प्रति केजी 7 रुपैयाँ छुट दिने भएको छ। कञ्चनपुरको लालझाडी गाउँपालिकामा रहेको झुलुङ्गे पुल मर्मतमा ध्यान नदिँदा जीर्ण बन्दै गएको छ। अन्य पालिकासँग जोड्ने एउटा पनि पक्की पुल छैन। यही झुलुङ्गे पुलकै माध्यमबाट आवतजावत गर्नुपर्ने बाध्यता रहेको छ। तर अहिले मर्मत सम्भारमा ध्यान नदिँदा पुल जीर्ण बन्दै गएको छ। कञ्चनपुरको लालझाडी गाउँपालिकामा रहेको झुलुङ्गे पुल मर्मतमा ध्यान नदिँदा जीर्ण बन्द गएको छ। अन्य पालिकासँग जोड्ने एउटा पनि पक्की पुल छैन। यो पुल लालझाडीको वार्ड नम्बर 2 कञ्जमा रहेको छ। यही झुलुङ्गे पुलकै माध्यमबाट आवत जावत गर्नुपर्ने बाध्यता रहेको छ। तर अहिले मर्मत सम्भारमा ध्यान नदिँदा जीर्ण बन्दै गएको हो। यस पुलका जाली च्यातिसकेका छन्। तार बाँधेका नटबोल्टहरू निस्किसकेका छन्। यसबाट आवत जावत गर्न समस्या हुने गरेको स्थानीयहरू बताउँछन्। यो पुल लालझाडी गाउँपालिकाको वार्ड नम्बर 2 र बेलौरी नगरपालिकाको वार्ड नम्बर 5 लाई जोड्ने गर्छ। भौतिक विकासले सम्पन्न मानिने तराईको कञ्चनपुर जिल्लामा पर्ने लालझाडी गाउँपालिकामा अझै पक्की पुल तथा सडक निर्माण हुन सकेका छैनन्। पुल जीर्ण बन्दै जाँदा समेत स्थानीय निकायले भने चासो देखाएको छैन। आवत जावत गर्दा दुर्घटनाको जोखिम रहेको एक स्थानीय अनिल राणा बताउँछन्। किनै बिग्रिसकेको छ अनि मान्छे हिँड्दाखेरि यसमा विभिन्न व्यक्तिले झरेका पनि छन् अनि जब पानी पर्छ त्यसबेला धेरै व्यक्तिहरूले झर्ने गर्छन्। बिरामी हुँदा उपचारका लागि यही झोलुङ्गे पुल मार्फत अस्पतालसम्म जानुपर्ने स्थानीयको गुनासो छ। झोलुङ्गे पुलमा साइकल बाहेक अन्य गाडी चलाउन नमिल्ने भएका कारण आवत जावतमा समस्या भएको अर्का स्थानीय विश्वराम चौधरी बताउँछन्। यस लालझाडी गाउँपालिकामा
90% थारू समुदायको बसोबास रहेको छ। चारैतिरबाट दोदा नदीले घेरिएको छ। सुगम जिल्ला भए तापनि यहाँ भौतिक विकास भने हुन सकेको छैन। विक्रम सम्वत 2065 सालमा आएको विनाशकारी बाढीले सयौं घरका साथै लालझाडी गाउँपालिका 2 कन्जमा निर्मित झोलुङ्गे पुल समेत बगाएको थियो। बाढीले झोलुङ्गे पुल बगाएपछि 2067 सालमा पुनः झोलुङ्गे पुल निर्माण गरिएको थियो। यसबारे लालझाडी गाउँपालिकाका अध्यक्ष निर्मल राणा यसो भन्नुहुन्छ। यसको लागि लालझाडी र बेलौरी लगायत बेलगाडी जोड्ने हाम्रो एउटा मात्र झोलुङ्गे पुल छ। त्योलाई हामीले यसलाई मर्मत सम्भार गर्नको लागि पनि हामी कार्यक्रम राखेका छौँ। अब केही दिनपछि यसलाई हामी मर्मत सम्भार गर्छौँ। बेलैमा पुलको मर्मत सम्भारमा लाग्दा आवत जावत गर्दा हुन सक्ने दुर्घटनाको जोखिम न्यूनीकरण गर्न सकिन्छ। नेपाल टेलिभिजनका लागि जुद्ध चौधरी, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। दाङको लमहीमा ट्रमा सेन्टर निर्माणको कामले गति लिएको छ। भुइँतलाको जग बसाल्ने काम सकेर अब गाह्रो लगाउने काम सुरु भएको छ। 4 तल्ले सुविधा सम्पन्न अस्पताल भवन बनाउन थालिएको हो। पूर्व पश्चिम राजमार्गमा हुने सवारी दुर्घटनाका घाइतेलाई उपचार गरेर नयाँ जीवन दिनका लागि ट्रमा सेन्टर बनाउन थालिएको हो। आउँदो वर्ष काम सम्पन्न गर्ने योजनाका साथ भवन निर्माण भइरहेको छ। लुम्बिनी प्रदेश सरकारको लमही नगरपालिकामा ट्रमा सेन्टर 4 तल्लाको मुख्य भवन, चिकित्सक आवास भवन, चमेना गृह सहित शौचालय निर्माण हुनेछ। समाचार क्रम जारी नै छ। एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। जुम्ली स्याउको बजार प्रवर्धनका लागि हरेक वर्ष आयोजना हुने जुम्ला स्याउ महोत्सवको तेस्रो संस्करण आज भव्य रूपले मनाइएको छ। महोत्सव स्याउ किसानलाई उत्पादन र बजारीकरण गर्न सिकाउने प्रभावकारी माध्यम बन्न थालेको छ। यस वर्ष राष्ट्रिय कलाकार र स्थानीय झाँक्री सहित महोत्सव सञ्चालन गरिएको हो। जिल्ला कृषि विकास कार्यालय स्याउ सुपरजोन परियोजना र बागबानी अनुसन्धान केन्द्रको सहयोगमा महोत्सव आयोजना गरिएको हो। महोत्सवमा जुम्लाका किसानले उत्पादन गरेका विभिन्न जातका स्याउ र स्याउबाट बनेका परिकारहरूको प्रदर्शनी गरिएको थियो। महोत्सवमा कृषि विज्ञहरूले किसानको स्याउ स्वाद, गुणस्तर र साइज परीक्षण गरेर उत्कृष्ट किसान छनौट गरी पुरस्कृत समेत गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। अजरबैजानको आक्रमणमा परि अर्मेनियाका 49 जना सैनिकको मृत्यु भएको छ। अर्मेनियाका प्रधानमन्त्री निकोल पासिनयानले आज संसदलाई अजरबैजानले गैराती गरेको आक्रमणमा आफ्ना सैनिकहरू मारिएको जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ब्ल्याक सी र क्यास्पियन सीको बीचमा पर्ने सोभियत युनियनका पूर्व सदस्य राष्ट्रहरू अजरबैजान र अर्मेनिया नागोर्नो काराबाख क्षेत्रका विषयमा दशकौँदेखि विवादमा छन्। अजरबैजानमा पर्ने उक्त क्षेत्रको केही भूभाग अर्मेनिया समर्थित पृथकतावादी समूहको नियन्त्रणमा छ। 2 वर्ष अघि सन् 2020मा 6 सातासम्म चलेको युद्धमा अजरबैजानले नागोर्नो काराबाख क्षेत्रको केही भूभागमा कब्जा जमाएको थियो। त्यो बेला 6600 मानिसहरू मारिएका थिए।
अब आर्थिक समाचार। कैलाली भन्सार कार्यालयले गत आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न असफल भएको छ। कैलाली भन्सार कार्यालयलाई दिएको लक्ष्यभन्दा 19% कम राजस्व सङ्कलन भएको छ। भन्सार कार्यालयले गत आर्थिक वर्षमा 9 अर्ब 58 करोड 26 लाख 50 हजार राजस्व सङ्कलन गरेको छ। कार्यालयको तथ्याङ्क अनुसार सो अवधिमा 11 अर्ब 82 करोड 39 लाख 17 हजार लक्ष्य राखिएको थियो। सङ्कलित यो राजस्व लक्ष्यको झण्डै 81% रहेको कैलाली भन्सार कार्यालयका सूचना अधिकारी अम्बिका केसीले जानकारी दिनुभयो। आर्थिक वर्षको लागि चाहिँ हाम्रा भन्सार विभागले हामीले तोकेको राजस्व लक्ष्य 11 अर्ब 82 करोड थियो होइन। त्यसमा चाहिँ हामीले 9 अर्ब 58 करोड चाहिँ हासिल गरेको अवस्था छ। जुन वार्षिक लक्ष्यको चाहिँ 81.4% हुन आउँछ होइन। गत आर्थिक वर्ष चाहिँ लक्ष्यभन्दा बढी थियो, लगभग 107% थियो। अहिले चाहिँ नपुगेको अवस्था चाहिँ हो। हामी कहाँ सबभन्दा बढी राजस्व दिने भनेको पेट्रोलियम पदार्थ हो होइन। डिजेल पेट्रोल र एलपिजी ग्यासबाट चाहिँ टोटल राजस्व 61% चाहिँ त्यसैबाट छ। त्यसपछि मार्बल टाइल्स, दालमोट भुजियाहरू भयो होइन। अनि कागजहरू पनि आउँछ, त्यस्तै ट्र्याक्टर अनि लत्ता कपडाहरू र खानेकुरा यही नै हो यहाँ चाहिँ बढी आउने। लगातार 6 दिनसम्म घटेको शेयर बजार आज भने दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 21.30 अङ्कले बढेर 1934.04 बिन्दुमा पुगेको छ। आज 231 वटा कम्पनीको 31,46,000 किता शेयर 92 करोड 25 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नोबेल ब्याङ्कको 5 करोड 94 लाख र रिडी हाइड्रोको 5 करोड 63 लाख रुपियाँको शेयर किनबेच भयो। अब खेलकुद समाचार। नेपालमा जारी 6औं संस्करणको महिला साफ च्याम्पियनसिप फुटबलमा आज भएको पहिलो खेलमा पाकिस्तानले मालदिभ्सलाई हराएको छ। दोस्रो खेलमा बङ्गलादेशले भारतलाई हराएको छ। आज भएको पहिलो खेलमा मालदिभ्सलाई 7-0 गोल अन्तरले हराउँदै पाकिस्तानले खेलको सुखद अन्त्य गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा पाकिस्तानलाई जित दिलाउन नाडिया खानले ह्याट्रिक सहित 4 गोल गरिन्। पाकिस्तानले अन्तर्राष्ट्रिय फुटबलमा 8 वर्षपछि जित निकालेको हो। समूह ए को पाकिस्तानले 3 खेलमा 3 अङ्क जोड्यो, तर पाकिस्तानले सेमिफाइनलमा स्थान बनाउन सकेन। मालदिभ्स भने जित विहीन भएर घर फर्किएको छ। अङ्कविहीन मालदिभ्स समूहको पुछारमा रह्यो। आज भएको भर्खरै सकिएको दोस्रो खेलमा भारतलाई बङ्गलादेशले हराएको छ। बङ्गलादेशले भारतलाई 3-0 गोल अन्तरले हराएको हो। अब मौसम। आज मौसम देशभर आंशिकदेखि सामान्य बदली रह्यो। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। मध्य प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। प्रमुख समाचार पुनः एकपटक। विपदको सामना गरिरहेको पाकिस्तानका लागि सहायता सामग्री लिएर नेपाली टोली कराची पुग्यो। एकैपटक उपलब्ध गराएको यो हालसम्मकै ठूलो राहत। कुष्ठरोग प्रभावितहरू खुलेर नआउँदा सुदूरपश्चिम प्रदेशमा कुष्ठरोग निवारणमा चुनौती। नयाँ बिरामी पत्ता लाग्ने दर 8%। कैलाली भन्सार कार्यालयले गत आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सकेन। लक्ष्यको झण्डै 81% मात्रै राजस्व सङ्कलन। नागोर्नो काराबाख क्षेत्रका विषयमा विवाद उस्तै। अजरबैजानद्वारा अर्मेनियामाथि आक्रमण। अर्मेनियाका 49 जना सैनिकको मृत्यु। र महिला साफ च्याम्पियनसिप मालदिभ्सलाई
7-0 गोल अन्तरले हराउँदै पाकिस्तानको सुखद अन्त्य। बङ्गलादेशले भारतलाई 3-0 गोलले हरायो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।